नमस्कार। देश विदेशमा रहेर नेपाल टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छु। म केशवराज विष्ट। यतिखेर राष्ट्रपति भवन शीतल निवासमा हुन गइरहेको प्रधानमन्त्री तथा मन्त्रीहरूको शपथ ग्रहण समारोहको प्रत्यक्ष प्रसारण लिएर हामी उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, हिजो मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(3) अनुसार संसदमा ठुलो दलको नेता, संसद दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नुभएको छ भने आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण कार्यक्रम यति बेला सुरु हुन लागेको छ। नमस्कार। आजको यस शपथ ग्रहण कार्यक्रम प्रारम्भ गर्ने अनुमति चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, संविधान सभाका अध्यक्षज्यू, नवनियुक्त माननीय मन्त्रीज्यूहरू, नवनियुक्त माननीय राज्यमन्त्रीज्यूहरू, राजनीतिक दलका नेताज्यूहरू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय महाधिवक्ताज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, आमन्त्रित सम्पूर्ण विशिष्ट महानुभावहरू, सञ्चारकर्मीज्यूहरू, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दल नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलका नेता श्री केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री पदमा मिति 2078-1-30 मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ हुने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई अनुरोध गर्दछु। देख्ने गरी मिलाएको
म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रही मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु त्यो पर्दैन। ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछौँ। सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधानको धारा 76 को उपधारा 9 तथा धारा 78 को उपधारा 1 बमोजिम आजै देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ। कर्मसङ्ख्या, नामतर, पद, कार्यविभाजन। 1 श्री केपी शर्मा ओली प्रधानमन्त्री रक्षा, श्री ईश्वर पोखरेल उपप्रधानमन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, श्री रामबहादुर थापा मन्त्री गृह, श्री टोपबहादुर रायमाझी मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, श्री विष्णु प्रसाद पौडेल मन्त्री अर्थ, श्री प्रदीप कुमार गेवाली मन्त्री परराष्ट्र, श्री हृदय त्रिपाठी मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री लेखराज भट्ट मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री कृष्ण गोपाल श्रेष्ठ मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री प्रभु शाह मन्त्री शहरी विकास, श्री भानुभक्त ढकाल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री मणिचन्द्र थापा मन्त्री खानेपानी, श्री पद्मा कुमारी अर्याल मन्त्री कृषि तथा पशुपन्छी विकास, श्री वसन्त कुमार नेम्बाङ मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री गौरी शङ्कर चौधरी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, श्री पार्वत गुरुङ मन्त्री सञ्चार तथा सूचना प्रविधि, डाक्टर शिवमाया तुम्बा हाम्के मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री लीलानाथ श्रेष्ठ मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री गणेश सिंह ठगुन्डा मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, श्री प्रेमबहादुर आले मन्त्री वन तथा वातावरण, श्री जुली कुमारी महतो मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री दावा लामाङ तामाङ मन्त्री युवा तथा खेलकुद, श्री नवराज रावत राज्यमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री रामवीर महानन्द राज्यमन्त्री शहरी विकास, श्री विमला विका राज्यमन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष उपप्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ गराउनु हुन नवनियुक्त मान्य उपप्रधानमन्त्री श्री ईश्वर पोखरेलज्यूलाई अनुरोध गर्दछु।
म ईश्वर पोखरेल मुलुक र जनताप्रति पूर्ण वफादार रही मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै उप प्रधानमन्त्री पदको कामकाज उप प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र इमान्दारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म नवनियुक्त मान्य उप प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। नवनियुक्त मान्य उप प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछौँ। अब म नेपालको संविधानको धारा 80 बमोजिम सामान्य राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू श्री रामबहादुर थापा, श्री टोपबहादुर रायमाझी, श्री विष्णुप्रसाद पौडेल, श्री प्रदीप कुमार गेवाली, श्री हृदय त्रिपाठी, श्री लेखराज भट्ट, श्री कृष्णगोपाल श्रेष्ठ, श्री प्रभु शाह, श्री भानुभक्त ढकाल, श्री मणिचन्द्र थापा, श्री पद्मा कुमारी अर्याल, श्री वसन्त कुमार नेम्बाङ, श्री गौरीशङ्कर चौधरी, श्री पार्वत गुरुङ, डाक्टर शिवमाया तुम्बा हाङफे, श्री लीलानाथ श्रेष्ठ, श्री प्रेमबहादुर आले, श्री जुली कुमारी महतो र श्री दाबा लामा तामाङज्यूलाई अनुरोध गर्छु।
म रामबहादुर थापा मुलुक र जनताप्रति पूर्ण वफादार रही मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौमसत्ता नेपालको राष्ट्रिय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज मन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा रहेको कुरा म म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। यसै गरी आजको यस समारोहमा अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राज्य मन्त्री पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त माननीय राज्यमन्त्रीज्यूहरू श्री नवराज रावत, श्री रामवीर मानन्दर र श्री बिमला विकज्यूलाई अनुरोध गर्दछु। म रामवीर मानन्दर मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु
ईश्वर देश र जनताको नाममा देश र जनताको नाममा शपथ लिन्छु कि शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राज्य मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। अब म नवनियुक्त मान्य राज्य मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। नवनियुक्त मान्य राज्य मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। यस सँगसँगै आजको यो शपथ ग्रहण कार्यक्रम यहीँ सम्पन्न भएको बेहोरा निवेदन गर्दछु। कोभिड-19 को महामारीको कारणले गर्दा शपथ ग्रहण कार्यक्रम छोटो बनाइएको र जलपान कार्यक्रम समेत नराखिएको भएर सादर निवेदन गर्दछु। धन्यवाद। नमस्कार। आदरणीय दर्शकहरू, नेपाल टेलिभिजन प्रत्यक्ष प्रसारण हेरिरहनुभएका दर्शकहरूलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। र यतिखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण समारोह सकिएको छ र अत्यन्त कोभिड महामारीको कारणले संक्षिप्त र छोटो शपथ ग्रहण समारोह गरिएको थियो भने यति बेला प्रधानमन्त्री केपी शर्मा ओली, नवनियुक्त मन्त्रीहरू, राजनीतिक दलका नेताहरू, पूर्व सचिवहरू, पूर्व प्रधानमन्त्रीहरूसँग बधाई ग्रहण गर्दै हुनुहुन्छ। र यहाँ कोभिड महामारीका कारणले शपथ ग्रहण समारोहमा 4वटा पालमा विशिष्ट आमन्त्रित पाहुनाहरूलाई राख्ने व्यवस्था गरिएको थियो र आफ्नो ठाउँमा रहनुभएका सचिव, मुख्य सचिव, संवैधानिक आयोगका प्रमुखहरू लगायत राजनीतिक दलका नेताहरू र नवनियुक्त मन्त्रीहरू रहेका ठाउँमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर बधाई ग्रहण गर्दै हुनुहुन्छ र नवनियुक्त प्रधानमन्त्री तथा मन्त्रीहरूलाई बधाई दिने श्रृङ्खला यतिखेर चलिरहेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, 27 गते विश्वासको मत प्राप्त गर्न नसकेपछि पदमुक्त हुनुभएका
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पुनः संविधानको धारा 76(3) अनुसार प्रतिनिधि सभामा बहुमत सदस्य धेरै सदस्य रहेको दलको संसदीय दलको नेताको रूपमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 30 गते प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो र उहाँको शपथ ग्रहण अहिले भएको छ। अब यो शपथ ग्रहण लगतै उहाँ शहीद पार्क गएर शहीदको शालिगमा माल्यार्पण गर्ने र पदभार ग्रहण गर्ने कार्यक्रम रहेको जानकारी गराउँदै हामी यो प्रत्यक्ष प्रसारणबाट अहिलेलाई एकैछिन बिदा चाहन्छौँ। केन्द्रीय स्टुडियोतर्फ जोड्दै हामी यहाँबाट बिदा जान्छौँ। धन्यवाद, नमस्कार।